Hi everyone and welcome back to our channel. Mahusumi, asa ko jo hajur sabai jana sanchai hununcha hola. Ma chai bhakhar nuhaera aera abina pani nuhaera tya basirako chu hai. Serum lagaundai chu. Siddhyo serum pani. Aba last time astina ko open garnu parcha. Bichma yo abina biram bhayeko hola ma ta ke garna man nalaera bichma chhodya thye serum lagaunla pani. अहिले चाहिँ सिद्धि अलिकति बाँकी थियो आज सिद्धि हो अहिले त मेरो फेस पनि हुन्छ नि स्लिम भइसक्यो शरीर मात्रै होइन हुन्छ नि एकदमै गाला पुक्क पुक्क परे हुन्थ्यो मेरो शरीर पातल भयो नि अहिले चाहिँ फेस त मेरो सट्टै घटेर गयो ठ्याक्कै पहिला बच्चाहरू नहुने बेलामा मेरो शरीर जस्तो थियो नि अस्ति झन्डै म 49 केजी पो पुगेको थिएँ अहिले चाहिँ हल्का अलिकति 50 भएर छ 53 थिएँ म अचानक मेरो वेट यति धेरै घट्यो कि एक महिनाभित्रमै 3 केजी वेट लस मोटो राइस खाँदा खाँदा पेट कत्रो हुन्छ नि त पेट पनि पुरै मेरो त हल त के गर्नु पर्दैन मेरो वेट घट्नु त वेट लाग्नु चाहिँ बरु मलाई एकदम धेरै गाह्रो हुन्छ वेट घट्न त दुई तिन दिन यसो खानेकुरा राम्रोसँग खाएन भने त सट्ट घटिहाल्छ म त नुहाएर आएपछि आनन्द हुन्छ है गर्मीले पसिना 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 नेपालतिर वहाँ चिसोले प्लाङ्केट ओढेर बस्नुपर्छ यहाँ छैन चिसो हुने मैले हल्का अलिकति हुसु लागे हुन्छ त्यो पनि कहाँ त चिसोै हुँदैन हाम्रो जस्तो नेपालको चिसोमा बसिरहेको मान्छे यहाँको चिसो के हो के सिरम लगाइसकेपछि मोइस्चराइजर चाहिँ म युज गर्छु मैले लास्ट टाइम देखाएको थिएँ उनीहरूलाई तर यो चाहिँ डेमा भन्दा नाइटमा युज गरेको राम्रो हुन्छ जस्तो लाग्यो मलाई यो एकदमै ठिक छ के थोरै यति मात्रै लगायो नि पुग्छ अलिकति पसिना जस्तो हुन्छ नि यो लगाउँदाखेरि सबैभन्दा राम्रो चाहिँ मलाई त्यो कुन चाहिँ ओलेको थियो कि त्यो एकदमै पातुला खालको लिक्विडवाला त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो पहिला त्यो मैले धेरै लगाएँ युएमा हुँदाखेरि पहिला काम गर्ने बेला धेरै त्यही लगाउँथेँ म अनि अहिले चाहिँ बच्चाहरू भइसकेपछि फेस एकदमै धेरै ड्राई हुँदो रहेछ क्या यति धेरै ड्राई कि त्यो ड्राई भइसकेपछि फेसमा हुन्छ नि त्यो गिर्खा गिर्खा जस्तो हुने कि हेर्दाखेरि देखिँदैन अनि छान्दाखेरि चाहिँ पुरा त्यो स्यान्ड जस्तो हुने कि अनि मैले त्यही भएर अहिले चाहिँ यो अलिकति थिक खालको हुन्छ नि अलिकति रिच खालको क्रिम लगाउँछु सेटाफिल पनि लगाएँ त्यस्तै के सेटाफिल जाडो महिनामा चाहिँ हुन्छ गर्मीमा चाहिँ एकदमै त्यो पसिना आउने कि लगाउने बित्तिकै पसिना आउँछ क्या फेसै तातो भएस् त आज चाहिँ म हल्का हजुरहरूलाई हाम्रो मामा घरमा हाम्रो उता मामाको घर बनेको थियो नि त वनस्थलीमा अनि पूजा चाहिँ गर्नुभएको थिएन त्यही भएर पूजामा पुरा मम्मी दिदी सबैजना भाइहरू मामाहरू माइजूहरू मामा घरको सबै भेला हुनुभएको छ काठमाडौँ वनस्थलीमा अनि हाम्रो छोरीले भिडियो पठाएको चाहिँ म चाहिँ हजुरहरूलाई आज त्यो भिडियो सेयर गर्छु है घर पूजाको पुरा नाच गान रमाइलो हुँदैछ सो हजुरहरूले हेर्नु होला अनि त्यसपछि म फेरि हजुरहरूसँग भेट्नेछु है सिधै
Aisa, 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 आज बिहानै बिहान यहाँ हाम्रो आलियालाई पुरी खानु पऱ्यो अरे अनि अस्तिदेखि नै भनिरहेको थियो कि पुरी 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 भनेर अनि हाम्रो लागि चाहिँ यहाँ अर्कै यो बन्दैछ ब्रेकफास्ट अनि आलियाको लागि र बाबुको लागि चाहिँ म बनाउँदैछु यहाँ पुरी त्यसको लागि मैले हिजो अस्ति नै त्यो काबुली चना लिएर आएको थियो कि अनि त्यो राति नै भिजाएर राखेको थिएँ सो त्यो चाहिँ मैले यहाँ रेडी गरिसकेको छु चनाको ग्रेभी यहाँ रेडी भइसकेको छ एकदमै सजिलो मैले प्याज गोलभेडा सबै एकैचोटि राखेर सिटी लगाएको लास्टमा चाहिँ मसलाहरू लगाएर यसलाई झान दिइसकेको छु बच्चाहरू चाहिँ फेरि यहाँ न बालकनीमा आइसकेको छ ल बसेर बसेर खेल बाबा यो पछाडि राख न युनिफर्म या गर्मी पो छ बाबा आज त हेर अभिनव या अभिनव चाहिँ बिहानदेखि यो रोटीको डल्लो बोकेर हिँड्या हिँडेछ कहिले फ्रिजभित्र हाल्छ कहिले निकाल्छ ओके इतै देखे बाबा सि बाई बाई टु एभ्री वान बाई बाई एनिमल्स
हो भन्छ क्या अभिनव।